सो हेवन नमस्ते साथीहरु, सम्पूर्णमा स्वागत छ फेरि पनि नयाँ भिडियोमा। सडाको बठाइ जस्तो नयाँ नौलो विषयवस्तु र जानकारी लिएर भिडियो म उपस्थित भइसकेको छु तपाईँहरूको आफ्नै साथी सुरेन थापा। साथीहरू सम्पूर्ण साथीहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छ। अब धेरै ग्यापिङ ग्यापिङ भइरहेको छ भिडियो ल्याउनको लागि, त्यस्तै कारणवश अब ग्याप भइरहेको छ। गाडी पनि त्यति पहिलाको जस्तो चलिरहेको छैन, बजारमा त्यति मालहरूको कन्ट्याक्ट पनि खासै आएको छैन, त्यस कारणले गर्दाखेरि टिप पनि अलिक ढिला ढिला भइरहेको छ। चाडपर्व नजिक आउँदैछ, अब भिडियोहरू मार्फतै मैले शुभकामना व्यक्त पनि गर्न चाहन्छु बुढा दसैँ विजयादशमीको सम्पूर्णमा अग्रिम शुभकामना पनि है भिडियो मार्फतै। साथीहरू सदा जस्तै जानकारीमूलक भिडियो लिएर उपस्थित हुने क्रममा चाहिँ आज मैले एउटा साथीहरूकै भनाइलाई चाहिँ मध्यनजर गरेर ट्याङ्करको विषयलाई लिएर म उपस्थित भइसकेको छु। साथीहरूले चाहिँ धेरै सोधिरहनु भएको थियो, सबैको भिडियो ल्याउनुहुन्छ ट्याङ्करको विषयवस्तु, ट्याङ्करको बारेमा पनि केही अलिकति जानकारीमूलक विषयवस्तु समेटेर चाहिँ भिडियो ल्याइदिनु भनेर भनिरहनु भएको थियो। अनि मैले अब त्यस्तै कारणवश ट्याङ्करहरूसँग त हाम्रो मेल पनि अलिक खासै हुँदैन, चिन्जान पनि अब ड्राइभर साथीहरू पनि खासै त्यस्तो हुँदैन नि त, त्यस कारणले गर्दाखेरि चाहिँ टाइम पनि लाग्यो। अब टाइम हुँदाखेरि हाम्रो टाइम नहुनु, उनीहरू टाइम हुँदाखेरि त्यस्तै भएको कारणले गर्दा चाहिँ धेरै नै कोसिसको बावजुद होइन हिन्दी नबोलौँ कोसिसको के भन्दाखेरि कोसिस पछि चाहिँ फाइनली म भिडियो ल्याउन चाहिँ एकदम सक्सेस भएको छु। साथीहरूले पनि मन पराइदिनुहुन्छ भने आशा राख्दछु है। भिडियोलाई चाहिँ स्क्रिन नगरिकन लास्टसम्म हेरिदिनु साथीहरू, र माया गरिदिनु होला, के कस्तो लाग्छ कोही प्रश्न गरेर कमेन्ट पनि गरिदिनु होला। र जति पनि साथीहरू नयाँ हुनुहुन्छ उहाँले चाहिँ छेउमा भएको सर्वप्रथम चाहिँ सब्सक्राइब गर्नु होला, छेउमा भएको बेलाकनलाई पनि बनाइदिनु होला साथीहरू। अब ढिलो नगरिकन विषयवस्तुतिर हामी जान्छौँ ट्याङ्करको बारेमा, अब के कस्तो छ नेपालमा ट्याङ्करको बारेमा, के कति कमाउँछ ट्याङ्करलाई, ट्रक जति नै पर्छ कि त्योभन्दा बेसी पर्छ भन्ने अलिकति मान्छेमा चाहिँ अलिकति जिज्ञासा जागिरहेको कारणले गर्दाखेरि चाहिँ मैले भिडियो लिएर आएको छु। सम्पूर्णले यो जानकारी लिनको लागि चाहिँ भिडियोलाई अन्तिम समय हेर्नुलाई, स्किप नगरिकन हेर्नुलाई साथीहरू, र केही कति केही कतै भिडियोमा त्रुटि भएको छ भने चाहिँ मलाई माइफ पनि दिनुहोला। अब जानकारी बटुल्ने क्रममा चाहिँ केही अलिकति मिसअन्डरस्ट्यान्ड पनि हुनसक्छ, केही हुनसक्छ है, तपाईँहरूलाई थाहा भएको कुरो मलाई बताउनु, मैले थाहा भएको कुरो चाहिँ मैले भिडियोमा आएको सबैलाई बताएको रहेछु। हामी चाहिँ अब विषयवस्तुतिर लाग्छौँ साथीहरू, र सम्पूर्णले सपोर्ट गर्नुहोला, माया गरिदिनु होला भिडियोतिर चाहिँ। सबैजनालाई नमस्कार, सबैजना आरामै हुनुहुन्छ होला। विगतका केही दिनहरूमा हामीलाई आइलिगम ट्याङ्करलाई कति कमाउँछ र गाडीलाई कति पर्छ भनेर धेरैजनाको जिज्ञासा आएको थियो। यसै गरी सुरुमा हामीले आइलिगम ट्याङ्कर किन्नुभन्दा अगाडि हामीले आइलिगममा गएर एनओसी लेटर प्राप्त गरेपछि मात्र हामीले आइलिगम ट्याङ्कर किन्न सकिन्छ। अब यसै गरी छ चक्के ट्याङ्करको बारेमा कुरा गर्ने हो भने हाम्रो छ चक्के को ट्याङ्क रहेको छ 12,000 लिटरको ट्याङ्क रहेको छ, र यसको मूल्यको कुरा गर्ने हो भने अहिले 55,00,000 पर्नमा जान्छ, र यसको कमाइको कुरा गर्ने हो भने 2.5-2,00,000 मजाले कमाउन सक्छ। यसै गरी अब हामी 10 चक्के ट्याङ्करको बारेमा कुरा गर्दैछौँ, यसै गरी अहिले 10 चक्के ट्याङ्करलाई मूल्य रहेको छ 95,00,000, र यसको कमाइको कुरा गर्ने हो भने 3-4,00,000, र यसको ट्याङ्क रहेको छ 20,000 लिटरको ट्याङ्क रहेको छ। अब यसै गरी अब 12 चक्के ट्याङ्करको बारेमा कुरा गरौँ, अहिले नेपालमा सबैभन्दा महँगो भनेको 12 चक्के ट्याङ्कर रहेको छ, यसको मूल्य रहेको छ 1,22,00,000, र यसको ट्याङ्क रहेको छ 24,000 लिटरको ट्याङ्क रहेको छ, र यसको कमाइको कुरा गर्ने हो भने 5-6,00,000 मजाले कमाउन सक्छ। अब नेपालमा गाडीको लाइनमा दुःख छ, अब डिफ्रेन्ट टाइप अफ स्ट्रगल फेस गर्नुपर्ने हुन्छ हामीले गाडी लाइनमा हिँडेपछि, त्यो सबैजनालाई थाहा छ होला, सबै धेरैजनाले भोग्नुभएको पनि छ होला। यति भन्दै म बिदा माग्छु, हस् धन्यवाद।